एसई कक्षा 11 12 र टीयू का परीक्षा सम्बन्धी हरेक ताजा जानकारी सबैभन्दा पहिले पाउनका लागि हातेमालो खबरलाई रातो सब्स्क्राइब लेखेको अक्षरमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। हातेमालो खबरलाई रातो अक्षरमा लेखेको सब्स्क्राइब बटनमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। एकपल्ट यो भिडियोलाई पुरा हेरिदिनु होला, एउटा लाइक गर्न नबिर्सनु होला अनि कमेन्टमा नेपाल लेख्नु होला। पहिलेको छलफलमा पनि र अहिले उठेका विषयहरूको सन्दर्भमा पनि मैले अघि प्रश्न पारेको छु। अहिले हामीले यो असार 1 गतेदेखि सिकाइलाई निर्णय दिने जुन कार्यविधि ल्याएका छौँ, एकातिर हामी यसको लागि आवश्यक पर्ने सामग्रीहरू सरकारको तर्फबाट विभिन्न क्षेत्रबाट तयार गरेकालाई संयोजन गरिराखेका छौँ। कतिपय स्थानीय तहमा सिकाइका कामलाई अगाडि बढाउने कामहरू पनि भएका छन्। हामीले 4 पद्धतिको आधारमा यो घर घरमा बसिरहेकालाई घरलाई नै विद्यालय बनाउने सोच अनुरूप स्कुल र अभिभावकको संयोजनमा यो कामलाई अगाडि बढाउँ भनेर ल्याएका हौँ। पहिलो पाठ्य पुस्तक पुर्याउन खोजिएको छ अनि त्यो सँगै चाहिँ हामीले सिकाइ सामग्रीहरू तयार गरेका छौँ। कतिपय पालिकाहरूले त्यो छापेर वितरण पनि गर्नुभएको छ, एउटा नयाँ प्रक्रिया यसभित्रपट्टि सुरु भएको छ, त्यो यथेष्ट छैन। दोस्रो, हामीले एफएमहरूबाट पठन पाठनलाई अगाडि बढाउँ भनेका हौँ। 72 पनि हामीले नाकाबन्दी पछिको स्थितिमा विशेष मधेस तराईमा यो प्रक्रिया अगाडि बढाएका हौँ। अहिले पनि विभिन्न जिल्लाहरूमा एफएम मार्फत पठन पाठनको एउटा अभ्यास चलिराखेको छ। तेस्रो, हामीले टेलिभिजन र केबलहरूबाट यो प्रक्रिया अगाडि बढाउन खोजेका हौँ। अहिले 9 र 10 अनिवार्य विषयको आइतबारदेखि शुक्रबारसम्म 11 देखि 3 बजेसम्म भर्चुअल क्लासहरू चलिरहेका छन्। अहिले हामी त्यसलाई 1 देखि 8 सामग्री तयार गरिराखेका छौँ। मानव स्रोत विकास केन्द्रले एउटा पोर्टल निर्माण गरेको छ, त्यसबाट पनि आवश्यक सामग्रीहरू लिन सकिन्छ। र 4 विकल्पको रूपमा हामीले अनलाइन एजुकेसनको कुरा गरेका छौँ। हामीलाई थाहा छ अनलाइन एजुकेसन एकदमै थोरैको लागि मात्रै उपलब्ध छ, त्यो मोबाइलको प्रयोगसहितलाई हेर्दा झन् 85%मा मोबाइलको पहुँच छ भन्ने कुरा चाहिँ विभिन्न क्षेत्रबाट भनिएको छ। यसमा सङ्घ प्रदेश र स्थानीय तह सबै लाग्ने, शिक्षामा सरोकार राख्नेहरू सबै लाग्ने र मान्य सदस्यज्यूहरूको पनि वास्तवमा एउटा सकारात्मक भूमिका हुँदाखेरि घर घरमा बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको यो अप्ठ्यारो स्थितिमा पनि उहाँहरूको जो शैक्षिक क्षति भएको छ त्यसलाई हामीले कम गर्ने र भोलि शैक्षिक सत्र सुरु हुँदाखेरि यसले चाहिँ उहाँहरूलाई त्यो प्रक्रियासँग जोड्नलाई ठुलो मेहनत गर्नेछ भन्ने लागेको छ। त्यो प्रक्रियामा अगाडि बढिरहँदा अझै पनि पहुँच नभएका छुटेका पक्षहरू छन्। हामी त्यो सन्दर्भमा अतिरिक्त भूमिका तिनी तहले निर्वाह गरेर कसरी यो चाहिँ समाधान गर्ने हो भनेर खोज्नु पर्दछ। मैले अहिले स्थानीय तहलाई 3 लाख, 4 लाख र 5 लाख प्रारम्भिक रूपमा सपोर्ट गरौँ भनेर झन्डै 28 करोड रुपियाँ चाहिँ चालु बजेटबाटै हामीले माग गरेर अर्थ मन्त्रालय पठाएका छौँ। आउने वर्षको लागि 1 अरब 64 करोड चाहिँ रकम छुट्याइएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। अब मैले बाल विकासका सहयोगी कार्यकर्ता विद्यालय कर्मचारीहरूको सन्दर्भमा राखिसकेको छु। यो आंशिक शिक्षकहरूको सन्दर्भ भने विश्वविद्यालयसँग हाम्रो कुरा चलिराखेको छ। विश्वविद्यालयको आफ्नै आयले मात्रै गर्न सक्ने स्थिति छैन। अझ फेरि यो विपदको बेलामा बजेट निर्माणका विविध आयामबारेमा यहाँहरू प्रश्ननी हुनुहुन्छ। मैले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको सन्दर्भमा चालु वर्षमा पनि हामीले विशेष गरेर सेनेटरी प्याड त दियौँ, तर वास्तवमा चेन्जिङ रुमहरू छैनन्। त्यो निर्माण गर्नको लागि न्यूनतम शिक्षकहरू पुर्याउनको लागि र बिग स्कुलहरू बनाउने सन्दर्भमा चाहिँ डिपिआर तयार गर्नको लागि यो वर्षको हामीले चाहिँ आह्वान गरेका थियौँ। भयो के भने कोभिडको यो विपत्ति आइसकेपछि यी कार्यक्रमहरू स्थगन भए र अहिले 1 अरब जति रकम थपिएर यो कार्यक्रम आएको छ। यो समग्र सार्वजनिक शिक्षाको सबलीकरणकै लागि यो लक्षित छ। यसलाई चाहिँ अझ प्रभावशाली बनाउने सन्दर्भमा
हामीले एउटा कार्यविधि बनाएका छौं। विद्यालयहरूले प्रस्ताव तयार गर्ने, स्थानीय तहले प्राथमिकीकरण गरिदिने र त्यसको आधारमा यसलाई लैजाने ढङ्गले यसलाई प्रस्तावित गरिएको छ। अहिले परीक्षाको सन्दर्भमा हामी अहिले यो विपदसँग गाँसिएर अब हाम्रो आगामी कार्यदिशा के हुन्छ भन्ने कुरासँग यो गाँसिएको छ। एकदमै विद्यालयहरूमा क्वारेन्टाइनहरू छन्, स्कुलहरू सहज स्थितिहरूमा छैन। हामीलाई थाहा छ कि वास्तवमा एसईको परीक्षाको नभएको कारणले गर्दाखेरि मनोवैज्ञानिक समस्याहरू देखा परेका छन्। तर समस्या एसईको मात्र होइन, अरू समस्याहरू पनि छन्। त्यस कारणले हामीले यी सबै परीक्षाहरूको सन्दर्भमा एउटा व्यवस्थित धारणा बनाउन खोजेका छौँ। सुरुमा हामीले घरको खाना खाएर परीक्षा दिने गरी हामीले केन्द्रहरू थप्ने गरी नयाँ ढङ्गले जाउँ भन्यौँ। तर परिस्थिति बदलिँदै गएपछि, सङ्क्रमण बढ्दै गइसकेपछि, अझ मृत्युका घटनाहरू पनि देखा पर्न थालिसकेपछि हिजोको जस्तो स्थिति छैन। त्यसैले तिनैवटा विकल्पमा एसईलाई खारेज गर्ने बारेमा, अथवा चाहिँ एसईलाई विद्यालय दिने बारेमा, अथवा अहिले परीक्षाको लागि पर्खिराखेकाहरूलाई कम्तीमा राष्ट्रिय परीक्षा बोर्डले प्रमाणित गरिदिने कुनै उचित उसलाई स्वीकार्य हुने पद्धति निर्माण गर्न पनि जरुरी छ। फेरि यो कानुनी प्रश्न पनि छ र केही जिम्मेवारी प्रदेशलाई पनि दिइएको स्थितिमा यो पर्याप्त गृह कार्य, छलफल र चाहिँ सहकार्यद्वारा नै यसलाई एउटा ठाउँमा पुग्नुपर्ने छ। मैले यो महिनाभित्रमा परीक्षाहरूको सन्दर्भमा हाम्रो बन्दाबन्दी र योसँगको लडाइँको मोडालिटी फाइनल भएपछि यसलाई जोड्दै अगाडि ल्याउने म विश्वास दिलाउन चाहन्छु। मैले सार्वजनिक शिक्षाको सबलीकरणको दशकीय कार्यक्रम प्रस्तुत गरिसकेको सन्दर्भमा हामी सार्वजनिक शिक्षाको सबलीकरणको लागि गैर सरकारी क्षेत्र, विकास साझेदारहरू, निजी क्षेत्र सबैको सहयोगहरू हामी लिन सक्छौँ। तर हामीले सामुदायिक विद्यालयको सार्वजनिक शिक्षाको जिम्मा निजीलाई दिने हाम्रो अभिप्राय छैन, मैले अघि पनि राखिसकेको छु। म अहिले जुन ढङ्गले अनलाइन शिक्षाहरूको सन्दर्भमा निःशुल्कको प्रबन्ध गर्ने लगायतका विषयहरू राख्नुभएको छ, दूर संचार पनि एउटा व्यावसायिक संस्था भएको, वास्तवमा हामीले राज्यको कोणबाट यतिखेर के कुराहरू चाहिँ सहयोग गर्न सक्छौँ, छलफल हामी गरिराखेका छौँ। हामी सकेसम्म अहिले विपन्नहरूको लागि, यसको चाहिँ खर्च धान्न नसक्नेहरूको लागि यो शिक्षा साझा सूचीमा पनि भएको पक्षलाई ध्यान दिएर तिनी तहले मिलेर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। विभिन्न विश्वविद्यालयहरूको बारेमा यहाँ राख्नु भएको छ। म सङ्घ र प्रदेश दुवैले विश्वविद्यालय बनाउन सक्ने अहिलेको संवैधानिक व्यवस्थाको बारेमा मान्यजीहरू प्रश्न नै हुनुहुन्छ। पहिले पनि केही विश्वविद्यालयको मस्यौदाहरू तयार भएर बसेका थिए, केही नयाँ विश्वविद्यालय खोल्ने बारेमा पनि प्रबुद्ध समुदायले यसबारेमा पनि पहल गरिराख्नु भएको छ। मलाई लाग्दछ यो बारेमा हामी आगामी दिनमा छलफल गर्दै अगाडि बढ्नेछौँ। हामीले शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग जोड्ने गरी र अहिलेको स्थितिमा जीवनपयोगी शिक्षा तयार गर्ने गरेर समग्र योजनाहरू, कार्यक्रमहरू, नीतिहरू तयार भएका छन्। यिनीहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिसकेपछि हामी यी कयौँ मुद्दाहरूलाई सम्बोधन गर्नेछौँ। दलित समुदायको बालबालिकाहरूको हकमा एकातिर अहिले सबै 5 कक्षासम्मका बालबालिकाहरूको लागि यतिखेर दिवा खाजाको व्यवस्था गरिएको छ, यसले एकदमै ठुलो परिवर्तन ल्याउँछ। यदि ठिक ढङ्गले यसलाई लगियो भने त्यही छुवाछुतबारे बहस हुन्छ, त्यही सरसफाइबारे बहस हुन्छ, त्यहीँनिर स्थानीय कृषिसँग जोडेको पोषण र खानेकुराको बारेमा छलफल हुन्छ, त्यहीबाट एउटा नयाँ सन्देश जान सकिन्छ। यो धेरै ठुलो परिवर्तन यो क्षेत्रमा भएको छ। हामीले दलितहरूको लागि, विपन्नहरूको लागि, द्वन्द पीडितहरूको लागि यो शिक्षाका विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ, छात्रवृत्तिका कार्यक्रमहरू पनि लिएर आएका छौँ। सामान्य बजेट र कार्यक्रमले मात्रै पुग्दैन, यसमा एउटा अभियान चाहिन्छ। तपाईँ हामी सबै मिलेर अभियानात्मक ढङ्गले अगाडि बढ्यौँ भने हामी निश्चित रूपमा सबभन्दा पछाडि परेको वर्गलाई नै सबलीकरण गर्दै मूलधारमा ल्याउनु पर्ने हामीहरू दायित्व हो।
दस वर्ष भित्रमा हामीले यो सफलता हासिल गर्नेछौँ। यही योजना अन्तर्गत हरेक वर्षका कार्यक्रम अगाडि बढाइएको विश्वास दिलाउँदै म फेरि एकपटक आफ्ना प्रश्न राख्ने, सुझाव दिने र राय सल्लाह दिने मान्यज्यूहरूलाई धन्यवाद दिँदै बिदा माग्छु। धन्यवाद।